प्रधानमन्त्री पुष्पकमल दाहालले विगत केही दिन यता आएको बाढी पहिरोको कारण देशका विभिन्न भूभागमा ठूलो जनधनको क्षति भएकोमा दुःख व्यक्त गरेका छन्। आज बिहान ताप्लेजुङ र पाँचथरका राजनीतिक दल र जनप्रतिनिधिहरूसँगको टोलीसँग बालुवाटारमा भेट गर्दै प्रधानमन्त्री दाहालले प्राकृतिक प्रकोपको खतरा अहिले पनि विद्यमान रहेकाले सरकारले राज्यका सम्पूर्ण संयन्त्र परिचालन गर्ने बताएका हुन्। उनले बाढी पहिरोमा परि बेपत्ता भएका नागरिकहरूको खोजी उद्धार कार्य र राहतका निम्ति सम्पूर्ण राज्य संयन्त्र परिचालन गरेको बताए। भेटमा ताप्लेजुङ र पाँचथरका राजनीतिक दलका नेता र जनप्रतिनिधिहरूले ताप्लेजुङ पाँचथर र सङ्खुवा सभामा बाढी पहिरोबाट ठूलो जनधनको क्षति भएको जानकारी गराउँदै तत्कालको लागि टेन्ट, खाद्य वस्तु, भाँडाकुँडा र लत्ता कपडा उपलब्ध गराउन, सडक र पुल भत्किएका ठाउँमा तत्काल वैकल्पिक कनेक्टिभिटी जोड्न सरकारको ध्यान आकर्षण गराएका थिए। भेटमा प्रधानमन्त्रीले क्षतिको सम्पूर्ण विवरणबारे आफू जानकार रहेको र खोजी कार्य, उद्धार र राहतका सम्पूर्ण राज्य संयन्त्र परिचालन गर्न पहल लिइरहेको बताउँदै कनेक्टिभिटी टुटेको स्थानमा युद्धस्तरमा बेलीब्रिज निर्माण गर्ने निर्देशन दिइसकेको बताए। तत्काल पहल कदमी लिन गृह, रक्षा र भौतिक मन्त्रालयलाई निर्देशित गरेको बताउँदै प्रधानमन्त्रीले खाद्यान्न, आवास र स्वास्थ्य सम्बन्धी आवश्यक सामग्री तत्काल पठाउने पनि बताए। भेटमा पूर्व मन्त्री एवं नेकपा एमालेका सचिव योगेश भट्टराई, पूर्व मन्त्री बसन्त नेमवाङ, सांसद लीला वखेन, माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज लेख प्रसाद बुढा छेत्री लगायतका नेता एवं जनप्रतिनिधि सहभागी थिए।